सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। 634 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसङ्गबाट मंगलबार पछिल्लो 24 घण्टामा थप 634 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ भने 1 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4949 जनाको परीक्षणमा 634 जनामा संक्रमणको पुष्टि भएको हो, जसमध्ये 2757 जनाको पीसीआर परीक्षण गर्दा 343 जना र 2192 जनाको एन्टिजेन परीक्षण गर्दा 291 जनामा संक्रमण देखिएको मन्त्रालयको भनाइ छ। यो सँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 4221 पुगेको छ। पछिल्लो 24 घण्टामा 417 जना संक्रमण मुक्त भएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार 5044 जना होम आइसोलेसनमा रहेका छन् भने 177 जना संस्थागत आइसोलेसनमा र 52 जना आइसियुमा छन्। त्यस्तै 3 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको मन्त्रालयले जनाएको छ। मंगलबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,45,574 पुगेको छ। विप्लव नेतृत्वको नेकपा नेपाल कम्युनिस्ट पार्टीले गरेको नेपाल बन्दको प्रभाव जनकपुर धाममा समेत देखिएको थिएन। जनकपुर धाम सहित जिल्लाको अवस्था सामान्य अवस्थामा गाडी चलाइएको थियो। यसअघि सरकारसँग भएको आफ्ना कार्यकर्तामाथिको मुद्दा फिर्ता लगायतका सहमति पालन गर्न माग गर्दै नेत्र विक्रमचन्द्र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले नेपाल बन्दको आह्वान गरेको थियो। बन्दलाई ऋषि कट्टेल अध्यक्ष रहेको नेपाल कम्युनिस्ट पार्टी, वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी, नेकपा माओवादी समाजवादीले बन्द समर्थन जनाएको छ। सडक र गाडीमा कुनै अवरोध नहोस् भन्नका लागि बिहानदेखि चोकचोकमा प्रहरी खटाइएका जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। काहाट बजार पनि बिहानदेखि खुला छन्। जनता समाजवादी पार्टी नेपाल जसपाका अध्यक्ष उपेन्द्र यादवले मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतलाई पदबाट राजीनामा दिन जसपाले निर्देशन दिएको बताउनु भएको छ। बिहान सञ्चारकर्मीसँग संक्षिप्त कुरा गर्दै यादवले मुख्यमन्त्री राउतलाई पदबाट राजीनामा दिन निर्देशन दिएको भनेर बाहिर आएको हल्लामा कुनै सत्यता नरहेको बताउनु भयो। मुख्यमन्त्रीलाई त्यस्तो कुनै निर्देशन दिएको छैन, हटाउने कुनै योजना समेत छैन। यसैबीच मध्य प्रदेशका मुख्यमन्त्री राउतले आफूलाई राजीनामा दिन कुनै निर्देशन नआएको जानकारी दिनुभयो। सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले आफूले पार्टी अध्यक्षबाट राजीनामाका लागि निर्देशन नआएको बताउनुभयो। सप्तरीमा तस्करी गरी ल्याइएको सामान नियन्त्रणमा लिन खोज्दा प्रहरी तस्कर समूह बीच झडप भएको छ। झडपलाई नियन्त्रणमा लिने क्रममा प्रहरीले 3 राउन्ड हवाई फायर गरेका छन्। जिल्लाको बलान बहुल गाउँपालिका 4 को बेलहीमा मंगलबार दिउँसो भारतबाट ल्याइएको सामान प्रहरीले नियन्त्रणमा लिन खोजेको थियो। सप्तरीका प्रहरी प्रवक्ता डीएसपी माधव प्रसाद काफ्लेले तस्करी गरी ल्याइएको सामान नियन्त्रणमा लिन गएका प्रहरी विरुद्ध तस्कर समूहले आक्रमण गरेपछि प्रहरीले हवाई फायर गरेको बताउनुभयो। तस्करहरूले गरेको ढुङ्गा प्रहारबाट 3 जना प्रहरी पनि घाइते भएका छन्। घाइते घटनास्थलमा नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गरिएको छ। भारतबाट सामान तस्करी गरेर एक घरमा राखिएको सूचना पाएपछि प्रहरी टोली पुगेको थियो। ती घरको खानतलासी गर्न नदिएर प्रहरीमाथि नै ढुङ्गा प्रहार गर्दा प्रहरीले हवाई फायर गरेको काफ्लेले बताउनुभयो। सुरक्षाकर्मी सामान नियन्त्रणमा लिएर यस सम्बन्धमा अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। रौतहटको चन्द्रपुरमा कुटपिट गरी एक वृद्धको हत्या गरेको अभियोगमा एकै परिवारका 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा चन्द्रपुर नगरपालिका 4 पैनी टोल बस्ने 77 वर्षीय रामगोपाल घिम्रेको हत्या गरेको अभियोगमा चन्द्रपुर 5 बस्ने रामचन्द्र चौधरी, उनकी श्रीमती प्रमिला चौधरी र छोरा अजय चौधरी रहेका छन्। चौधरी दम्पतिले पालेको बङ्गुरको फोहर गत साउन 28 गते घर अगाडि फालेको विषयलाई लिएर घिम्रे र चौधरी दम्पति बीच विवाद भएको थियो। विवादको क्रममा प्रमिला र उनका छोरा अजय मिलेर कुटपिट गरी घिम्रेलाई घाइते बनाएका थिए। घाइते घिम्रेको उपचारपछि घर फर्किएका थिए, तर आइतबार उनको स्वास्थ्य बिग्रिएपछि उपचारका लागि काठमाडौँको महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा लगिएकोमा उपचारको क्रममा घिम्रेको मृत्यु भएको रौतहटका प्रहरी प्रवक्ता सुनिल मल्लले जानकारी दिनुभयो। घिम्रेले हत्यामा संलग्न रहेको चौधरी दम्पति र उनका छोरा अजयलाई पक्राउ गरी अदालतबाट म्याद थप गराई कारबाही प्रक्रिया अघि बढाइएको मल्लले बताउनुभयो। कैलालीको टिकापुरमा थरुहट र थारूबान तथा अखण्ड सुदूरपश्चिम आन्दोलनको क्रममा भएको घटनाका 7 वर्ष पूरा भएको छ। घटनामा एसएसपी लक्ष्मण न्यौपाने सहित
7 जना प्रहरी र 1 नाबालकको ज्यान गएको थियो। 2072 साल भदौ 7 गते भएको घटनामा मुख्य दोषी ठहर भएका रेशम चौधरीले जन्मकैदको सजाय भोगिरहेका छन्। रेशम चौधरीको नागरिक उन्मुक्ति पार्टीले आजको दिनलाई विद्रोह दिवसको रूपमा मनाएका छन्। टिकापुर घटनालाई थरहट र थारूभान संयुक्त मोर्चाले कालो दिनको रूपमा लिएको छ। मोर्चाले चौधरी सहितका कैदीबन्दीलाई रिहाई गर्नुपर्ने माग राख्दै आएको छ। 2072 सालमा संविधान जारी हुनु अगाडि तत्कालीन सेती र महाकाली अञ्चलका 9 जिल्ला एउटै प्रदेशमा समेट्नुपर्ने अखण्ड सुदूरपश्चिम पक्षधर र कैलाली तथा कञ्चनपुर लगायतका पश्चिम तराईका बर्दिया, बाँकेदाङ, कपिलवस्तु लगायतका पहाडी जिल्लाबाट अलग थारूहट प्रदेशमा समावेश हुनुपर्ने लगायतका माग राख्दै आएको आन्दोलनमा हिंसात्मक झडप हुँदा 8 जनाको ज्यान गएको थियो। मुख्य योजनाकारको अभियोग लागेपछि रेशम चौधरी सुरुमा फरार भएका थिए, तर वारिस मार्फत उम्मेदवारी दर्ता गराएर 2074 को प्रतिनिधि सभा चुनावमा कैलाली 1 बाट चुनाव जिते। जितपछि आत्मसमर्पण गरेका उनलाई जिल्ला र उच्च अदालतले जन्मकैद सुनाएको हो। चौधरीले यी फैसला विरुद्ध सर्वोच्च अदालतमा गरेको पुनरावेदन अहिले विचाराधीन छ। मिटर ब्याजी पीडितहरूलाई अहिलेसम्म 1937 वटा उजुरी प्राप्त भएको गृहमन्त्री बालकृष्ण खानले जानकारी दिनुभएको छ। गृह मन्त्रालयले मिटर ब्याज अपराध अध्ययन गर्न कार्यदल बनाएर भदौ 5 गतेसम्म उजुरी आह्वान गरेको थियो। कतिपय जिल्लामा मिटर ब्याज अपराध विरुद्ध उजुरी नै नआएपछि सार्वजनिक सूचना जारी गरेर उजुरी आह्वान गरिएको थियो। भदौ 5 गतेसम्म 1937 उजुरी आएको उहाँले बताउनुभयो। सबै उजुरीमाथि छानबिन गरी कानुन अनुसार कारबाही गर्ने गृहमन्त्री खानले बताउनुभयो। गृहमन्त्रीले मिटर ब्याज अपराधमा अहिले पनि उजुरी दिन सकिने बताउनुभयो। यसका लागि हदम्याद नतोकिएको उहाँको भनाइ थियो। प्रदेश नम्बर 1 मा 92 वटा उजुरी आएका छन्। सबभन्दा धेरै मिटर ब्याज अपराधमा मध्य प्रदेशमा उजुरी आएका छन्। खानका अनुसार मध्य प्रदेशमा 1330 उजुरी प्राप्त भएका छन्। बागमतीमा 202, गण्डकीमा 35, लुम्बिनीमा 211, कर्णालीमा 22, सुदूरपश्चिममा 45 वटा उजुरी प्राप्त भएको गृहमन्त्री खानले जानकारी दिनुभयो। प्रतिनिधि सभामा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 प्रस्तुत भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले विधेयक प्रस्तुत गर्नुभएको हो। विधेयक प्रस्तुत गर्दै उहाँले बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगको कार्यविधि र दुवै आयोगको पदाधिकारीको पदावधि समाप्त हुन लागेकोले शान्ति प्रक्रिया काम बाँकी रहन गएको बताउनुभयो। उहाँले संक्रमणकालीन न्यायलाई तार्किक निष्कर्षमा पुर्याउन विधेयक आवश्यक रहेको उल्लेख गर्नुभयो। मन्त्री शर्माले नेपालको अन्तरिम संविधान, विस्तृत शान्ति सम्झौता, नेपालको संविधान, सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्त र निर्देशनात्मक आदेश लगायतको आधारमा विधेयक तयार पारिएको बताउनुभयो। त्यस्तै अन्तर्राष्ट्रिय मानवाधिकार तथा मानवीय कानुनको विश्वव्यापी मान्यता, संक्रमणकालीन न्यायको सिद्धान्त, पीडित र सरोकारवाला व्यक्तिहरूबाट प्राप्त भएका सुझावहरूलाई पनि समेटिएको उहाँले प्रश्न पार्नुभयो। दिएको आदेश, निर्देशन र व्याख्याको प्रतिरोध नहुने गरी बेपत्ता पारिएको व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 मा परिमार्जन गर्न निर्देशनात्मक आदेशहरू भएका छन् भने द्वन्द्व पीडित, अधिकारकर्मी, नागरिक समाज तथा अन्तर्राष्ट्रिय समुदायबाट समेत नेपाल सरकारलाई विद्यमान ऐनमा संक्रमणकालीन न्यायका सिद्धान्त, अन्तर्राष्ट्रिय मानव अधिकार तथा मानवीय कानुनको सिद्धान्तको आधारमा द्वन्द्व पीडितलाई केन्द्रबिन्दुमा राखेर सञ्चालन गर्न महत्त्वपूर्ण सुझाव प्राप्त भएका छन्। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले 79 साल जेठ र असारमा 7 प्रदेशमा द्वन्द्व पीडित र नागरिक समाजका प्रतिनिधिहरूसँग प्रदेश स्तरमा र राष्ट्रिय स्तरमा समेत द्वन्द्व पीडित तथा नागरिक समाजका अगुवा प्रतिनिधिसँग परामर्श कार्यक्रम सञ्चालन गरेको थियो। उल्लेखित परामर्श कार्यक्रममा राष्ट्रिय मानव अधिकार आयोगका सदस्य तथा वरिष्ठ अधिकृतहरू, कर्मचारीहरूबाट अनुगमन भएको थियो भने संक्रमणकालीन न्यायको क्षेत्रमा कार्यरत गैर सरकारी संस्थाहरू, नेपाल स्थित कूटनीतिका प्रतिनिधिहरू, द्वन्द्व पीडित तथा नागरिक समाजका प्रतिनिधिहरूको सहभागिताको प्रभावकारिता र परामर्श सम्बन्धी प्रक्रियाको सम्बन्धमा पर्यवेक्षण गरिएको थियो। साथै प्रदेश र राष्ट्रिय स्तरको परामर्श कार्यक्रमबाट प्राप्त सुझावहरू तथा विभिन्न समयमा द्वन्द्व पीडित नागरिक समाजका प्रतिनिधि र अधिकार कर्मीहरूले नेपाल सरकारलाई दिनुभएको ज्ञापन पत्र, माग पत्र, सुझाव तथा ध्यानाकर्षण तथा अन्तर्राष्ट्रिय समुदायले राष्ट्रिय र अन्तर्राष्ट्रिय मञ्चहरूमा व्यक्त गरेका चासो समेतलाई दृष्टिगत गरी बेपत्ता पारिएको व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक तयार गरिएको बेहोरा अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय,
बेपत्ता पारिएको व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगको कार्यविधि र दुवै आयोगको अध्यक्ष र सदस्यहरूको पदावधि समाप्त हुन गइरहेको र दुवै आयोगबाट सम्पादन हुनुपर्ने शान्ति प्रक्रियाका काम बाँकी रहन गएको सन्दर्भमा सङ्कलनकालीन न्यायलाई तार्किक निष्कर्षमा पुर्याउन नेपालको अन्तरिम संविधान विस्तृत शान्ति सौदा, नेपालको संविधान, सर्वोच्च अदालतबाट प्रतिवादी सिद्धान्त तथा निर्देशनात्मक आदेश, अन्तर्राष्ट्रिय मानव अधिकार तथा मानवीय कानुनको विश्वव्यापी मान्यता, सङ्कलनकालीन न्यायका सिद्धान्त, पीडित र सरकार अलगाबाट व्यक्ति प्राप्त भएका सुझावको आधारमा तयार गरेको प्रस्तुत बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक यस सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। पीडितका माग, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको चासो तथा द्वन्द्व पीडितलाई केन्द्रमा राखेर विधेयक ल्याइएको मन्त्री कोइरालाले बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मङ्सिरको चुनाव अघि नेकपा माओवादी केन्द्रसँग पार्टी एकता सम्भव नरहेको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बाहिर सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै अध्यक्ष नेपालले माओवादीसँग मिलेर जान प्रारम्भिक चरणको छलफल मात्र भएको बताउनुभयो। अहिले नेकपा माओवादी केन्द्रसँग कसरी मिलेर जान सकिन्छ भन्ने बारेमा प्रारम्भिक चरणको कुराकानी थालेको बताउनुभयो। अध्यक्ष नेपालले एकताका कुरा चुनावभन्दा पहिला सम्भव नरहेको बताउनुभयो। उहाँले आफ्नो पार्टी आफ्नो चुनाव चिन्हको आधारमा चुनाव लड्ने पनि बताउनुभयो। र नेपालको कम्युनिस्ट आन्दोलनलाई पनि एकताबद्ध बनाएर जानुपर्छ भन्ने सोच पनि राखेका छौँ र त्यसको निम्ति विभिन्न दलहरूसँग हामीले कुराकानीहरू गर्छौँ। अहिले नेकपा माओवादी केन्द्रसँग कसरी मिलेर जान सकिन्छ भन्ने बारेमा प्रारम्भिक चरणको हामीले कुराकानीहरू थालेका छौँ। अब एकताको कुरा चुनावभन्दा पहिले सम्भव छैन। आफ्नो आफ्नो पार्टी आफ्नो आफ्नो चुनाव चिन्हको आधारमा चुनाव लडिन्छ, तर 5 दलीय गठबन्धनलाई आधार मानेर चाहिँ हामी जान्छौँ। अहिले संयोजन समिति पनि बन्ने हो, एकता संयोजन समिति पनि बनाउने दिशामा हामी सोचिरहेका छौँ। चुनावअघि संयोजन समिति बनाउने तयारी गरेको अध्यक्ष नेपालको भनाइ छ। माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले आफ्नो दल र नेकपा एकीकृत समाजवादी बीच विचार र कार्यदिशामा समानता रहेको बताउनु भएको छ। विचार मिलेकै कारण आसन्न 4 मङ्सिरको प्रतिनिधि सभा निर्वाचनमा साझा घोषणापत्र बनाउने सहमति दुई दल बीच भएको उहाँले बताउनुभयो। त्यस्तै एकता संयोजन समिति बनाउने र निर्वाचनपछि पार्टी एकता हुने सहमति आफूहरू बीच भइसकेको उहाँको भनाइ थियो। वादीको बीचमा विचारको समानता छ, राजनीतिक कार्यदिशामा पनि एकरूपता छ। केही समय अगाडिसम्म हामी एउटै पार्टी नेकपामा पनि थियौँ, परिस्थितिले हामी अलग भएका छौँ, तर फेरि पनि हामी वाम शक्तिहरू एक ठाउँमा आउनुपर्छ। त्यसमा सबभन्दा निकट विचार राजनीति मिल्नेहरू भनेको माओवादी र समाजवादी नै हो। त्यसैले हामी एकता संयोजन समिति पनि बनाउने, एउटै घोषणापत्र प्राप्त पनि जाने हाम्रो तयारी छ। त्यस क्रममा अन्य पार्टीहरू, खासै बाबुराम भट्टराईजी, वामदेव गौतमजी लगायतका अरू साथीहरूसँग पनि कुरो भइरहेको छ। सकेसम्म एउटै घोषणापत्रमा हामी जाने कोसिसमा छौँ। अहिले तात्कालिक गठबन्धन या तालमेल गर्ने शक्तिहरूसँग न्यूनतम साझा कार्यक्रम बनाउँछौँ। कङ्ग्रेससँग हामी गठबन्धनमा छौँ। मतदाताको बिचमा जाँदा हामी किन सहकार्य गर्दैछौँ भन्ने विषय लिएर जान्छौँ। खास गरी राजनीतिक स्थायित्वको विषय, संविधानको रक्षाको विषय, संविधानले व्यवस्था गरेका विषयहरूलाई कार्यान्वयन गर्ने ढङ्गले जाने कुराहरू, परराष्ट्र नीतिमा समान धारणा बनाउने, विकास नीतिमा सुशासनका नीति लगायतका विषयहरूमा समान धारणा बनाउँछौँ, जसको लागि आवधिक जनमतको लागि जनतामा हामी जान्छौँ। त्यो ढङ्गले छोटो संक्षिप्त हाम्रो साझा प्रतिबद्धता त्यसमा रहन्छ। माओवादी केन्द्र र एकीकृत समाजवादीको बीचमा विचारको समानता रहेको र राजनीतिक कार्यदिशामा पनि एकरूपता रहेको बताउनुभयो। केही समय अगाडिसम्म हामी एउटै पार्टी नेकपासँग सँगै रहेको र मंगलबार प्रतिनिधि सभा बैठकमा बाहिरिने क्रममा सञ्चारकर्मीसँग पुनले भन्नुभयो, परिस्थितिले हामी अलग भएका छौँ, तर पनि हामी वाम शक्तिहरू एक ठाउँमा आउनुपर्ने बताउनुभयो। यसमा सबभन्दा राजनीति मिल्नेहरू भनेको माओवादी र समाजवादी नै रहेको बताउनुभयो।
सरकारले पूर्व मुख्य सचिव लीलामणि पौडेलको नेतृत्वमा उच्च स्तरीय तलब सुविधा आयोग गठन गरेको छ। भदौ 6 गते सोमबार बसेको मन्त्री परिषद बैठकले राष्ट्र सेवा कर्मचारी र श्रमिकहरूको न्यूनतम तलब भत्ता र पारिश्रमिक एवं सुविधा पुनरावलोकन गर्न आवश्यक अध्ययन गरी नेपाल सरकारलाई सिफारिस गर्ने कार्यदिशासहित यो उच्च स्तरीय आयोग गठन गर्ने निर्णय गरेको हो। देशको आर्थिक अवस्था र खर्च वहन गर्न सक्ने क्षमता समेतको आधारमा उनीहरूको न्यूनतम तलब भत्ता पारिश्रमिक र सुविधा पुनरावलोकन गरी सरकारलाई सिफारिस गर्न पूर्व मुख्य सचिव पौडेलको नेतृत्वमा सो उच्च स्तरीय आयोग गठन गर्ने निर्णय मन्त्री परिषदको बैठकले गरेको नेपाल सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। मंगलबार मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले कृषि तथा पशुपक्षी विकास मन्त्रालयका 204 जनाको अधिकृत स्तरको अस्थायी दरबन्दी पनि स्वीकृत गरिएको बताउनुभयो। यसैगरी सरकारले विदेशी नागरिकलाई नेपालबाट तेस्रो मुलुकमा जान नपाउने निर्णय पनि गरेको छ। मन्त्री परिषद बैठकले सहसचिव नारायण प्रसाद शर्मा दुवारीलाई सचिवमा बढुवा गरी सुदूरपश्चिम प्रदेशको मुख्य मन्त्री तथा मन्त्री परिषदको कार्यालयको प्रमुख सचिवमा पदस्थापना गर्ने निर्णय पनि गरेको मन्त्री कार्कीले बताउनुभयो। यसैगरी फौजदारी कसूर दोस्रो संशोधन नियमावली 2078 विद्युतीय सुशासन आयोग गठन तथा सञ्चालन आदेश 2079 स्वीकृत गरिएको छ। पुनरावलोकन गरी नेपाल सरकारलाई सिफारिस गर्न पूर्व मुख्य सचिव लीलामणि पौडेलको संयोजकत्वमा उच्च स्तरीय तलब सुविधा आयोग गठन गर्ने, आर्थिक वर्ष 79-80 को लागि कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गत 204 राजपत्राङ्कित पदहरूको अस्थायी दरबन्दी स्वीकृत गर्ने, विमानस्थलमा मात्र ट्रान्जिट हुने बाहेक विदेशी नागरिकलाई नेपालबाट तेस्रो मुलुकमा जान प्रस्थान अनुमति नदिने गरी नेपाल सरकार मन्त्री परिषदबाट मिति 2078-1-13 मा भएको निर्णय खारिज गर्ने, संयुक्त राष्ट्र सङ्घको अनुरोधमा युनाइटेड नेसन्स मल्टी डाइमेन्सनल इन्टिग्रेटेड स्टेबलाइजेसन मिसन इन मालीमा सशस्त्र प्रहरी बल नेपालका 140 जना नफ्रीको फर्म पुलिस युनिट परिचालन गर्न स्वीकृति दिने, बेलायतमा मिति 2079 भदौ 22 देखि 24 सम्म अर्डेन्स सर्वे युके सरकारी निकायले आयोजना गर्ने द एक्सपोजर प्रोग्राम एन्ड नलेज सेयरिङ रिलेटेड टु द एयरबोर्न लाइडर प्रोजेक्ट सम्बन्धी भ्रमण कार्यक्रममा सहभागी हुन सचिव रामप्रसाद थपलियालाई स्वीकृति दिए। बालाजु त्रिशुली सडक खण्डको मर्खु तिनपिकले 5.5 किलोमिटर सडक निर्माण कार्य तत्काल अगाडि बढाउन विशेष परिस्थितिमा गोलपत्र आह्वान गरी खरिद प्रक्रियामा लैजान सैद्धान्तिक सहमति प्रदान गर्ने, मिति 2079 भाद्र 20 गतेदेखि 23 गतेसम्म डी वोस्टक रसियामा हुने सेकेन्ड इन्टरनेसनल टाइगर फोरम 7th इस्टर्न इकोनोमिक फोरम सम्बन्धी कार्यक्रममा वन तथा वातावरण मन्त्री श्री प्रदीप यादव र सचिव डा प्रेम नारायण कडेललाई सहभागी हुन स्वीकृति दिए। 2079 भाद्र 23 देखि 24 गतेसम्म आइभरी कोस्टमा आयोजना हुने ट्रान्सफर्मिङ लिटरेसी लर्निङ स्पेस सम्बन्धी कार्यक्रममा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलको नेतृत्वमा सचिव श्री रामकृष्ण सुवेदीलाई सहभागी हुन स्वीकृति दिए। शहरी विकास मन्त्रालय अन्तर्गत सञ्चालन हुने विकास आयोजना कार्यक्रमहरू सञ्चालन गर्न आर्थिक वर्ष 2079-80 को लागि राजपत्राङ्कित श्रेणीका 380 अस्थायी दरबन्दी स्वीकृत गर्ने, महिला शान्ति र सुरक्षा सम्बन्धी संयुक्त राष्ट्र सुरक्षा परिषद प्रस्ताव नम्बर 1325 र 1820 कार्यान्वयन सम्बन्धी दोस्रो राष्ट्रिय कार्ययोजना स्वीकृत गर्ने,
फौजदारी कसुर कैदकट्टा दोस्रो संशोधन नियमावली 2078 स्वीकृत गर्ने, विद्युतीय सुशासन आयोग गठन तथा सञ्चालन आदेश 2079 स्वीकृत गर्ने, तत्काल समस्या समाधान निर्देशिका 2079 पनि सरकारले स्वीकृत गरेको मन्त्री कार्कीले बताउनुभयो। यसैगरी मन्त्री परिषदको बैठकले द्वन्द्वरत मुलुक मालीमा 140 जना सशस्त्र प्रहरी बल परिचालनका लागि पठाउने गृह मन्त्रालयको प्रस्ताव पनि स्वीकृत गरेको छ। नेकपा एमालेको थाई कमिटी बैठकले विभिन्न पार्टी छाडेर नेकपा एमाले प्रवेश गर्ने 4 जनालाई केन्द्रीय कमिटीमा मनोनयन गर्ने निर्णय गरेको छ। पार्टी केन्द्रीय कार्यालयमा बसेको बैठकले दाङका जीवन गौतम, कपिलवस्तुका ब्रजेश गुप्ता, काठमाडौँका धर्मदत्त देवकोटा, झापाका अमृतलाल राजवंशीलाई केन्द्रीय सदस्यमा मनोनयन गर्ने निर्णय गरेको हो। बैठकको निर्णय सार्वजनिक गर्दै प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले बैठकले गरेको निर्णय 10 र 11 भदौमा हुने केन्द्रीय कमिटी बैठकमा पेश गरिने बताउनुभयो। गुरुङका अनुसार बैठकमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा भइरहेको घटना, गठबन्धन सरकारले गरेको क्रियाकलाप, 4 मङ्सिरमा हुने प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनबारे मन्तव्य राख्नु भएको थियो। त्यस्तै बैठकले राजनीति प्रतिवेदनबारे छलफल, केन्द्रीय कमिटीको तेस्रो बैठकले गरेको निर्णय अनुमोदन, निर्वाचन मस्यौदा कार्यदलले गरेको काममाथि छलफल, निर्वाचन परिचालन कमिटीको जिम्मेवारी बारे पनि चर्चा गरेको छ। बैठकले पार्टीको वार्षिक बजेट पनि पास गरेको प्रचार विभाग गुरुङले बताउनुभयो। गुरुङका अनुसार अहिले नेकपा प्रवेश गर्नेहरूको लहर चलेको र यो लहरलाई व्यवस्थापन र उनीहरूको विवरण दुरुस्त गर्ने निर्णय पनि गरेको छ। बैठकले केन्द्रीय सल्लाहकारमा 3 जनालाई मनोनयन गरेको छ। काठमाडौँका कुलभक्त साक्य, कास्कीका डीबी नेपाली, बागलुङका नवराज पौडेल र केन्द्रीय सल्लाहकारमा मनोनयन गरिएको हो। बैठकले उम्मेदवार छनौटको प्रक्रिया र मापदण्ड सम्बन्धी प्रस्ताव केन्द्रीय कमिटीको आगामी बैठकमा पेश गर्ने निर्णय पनि गरेको छ। हाल नेकपा एमालेमा 8,55,753 जना पार्टी सदस्य रहेको र यसमध्ये 52,550 जनाको पार्टी सदस्यता नम्बर दोहोरिएको फेला परेको छ। यसलाई व्यवस्थापन गर्ने निर्णय पनि भएको छ। भावनाले र त्यो राजनीतिक प्रतिवेदन हामीले केन्द्रीय कमिटीमा प्रस्तुत गर्ने भावनाले त्यो राजनीतिक प्रतिवेदनमा के चाहिँ कुरा आउँछ त भनेर आज चाहिँ हाम्रो अध्यक्षले त्यसमा चाहिँ ब्रिफिङ गर्नुभयो र यो हाम्रो पहिलो एजेन्डा थियो आज राजनीतिक प्रतिवेदनबारे। दोस्रो चाहिँ केन्द्रीय कमिटीको तेस्रो बैठकपछि भएका निर्णयहरूको अनुमोदन छ हाम्रो त्यसमा चाहिँ केन्द्रीय कमिटीको तेस्रो बैठकपछि सचिवालयको 5वटा बैठकहरू सम्पन्न भएका छन्। सचिवालयको 10औं बैठकसम्मका निर्णयहरू अन्तर्पार्टी निर्देशको रूपमा चाहिँ जारी भइसकेका छन्। व्यवहारत्मक कार्यान्वयनमा आइसकेका ती निर्णयहरू अनुमोदन गर्न र सचिवालयको 11औं बैठकले गरेका देहाएका निर्णयहरू अनुमोदनलाई प्रस्ताव गरिएको छ। अब पोलिट ब्युरोको बैठक 9 गते हुन्छ भन्ने कुरा सबैलाई थाहा छ। यो पनि आज उपमासहरू प्रतिज्ञा चलेको छ। यसलाई निरन्तरता दिनु आवश्यक छ। साथै प्रवेश गरेकाहरूको विवरण दुरुस्त गर्ने र उनीहरूलाई उपयुक्त स्थानमा जिम्मेवारी दिनको लागि स्थानीय कमिटीमा केही समस्या परेको भए प्रस्ताव गर्ने र केन्द्रको अनुमतिमा जिल्ला वा मात्रात्मक व्यवस्थापन गर्ने निर्णय गरेको छ। जानकारी भइसकेको छ। उम्मेदवार जनको पार्टी सदस्य नम्बर दोहोरिएको 13 चाहिँ भएको त्यसलाई चाहिँ हामीले चाहिँ म्यानेज गर्नको लागि संगठन विभागले जुन प्रस्ताव गरेको छ दोहोरिएको व्यवस्था सदस्य नम्बरको व्यवस्थापन गर्ने काम गर्ने भनेर त्यो चाहिँ काम चाहिँ हामीले संगठन विभागलाई जिम्मेवारी। बैठकमा गण्डकी बाहेक 6 प्रदेशका इन्चार्जहरूले अहिलेको शक्ति सन्तुलनको स्थिति र आफ्नो प्रदेशमा पार्टी संगठनको गतिविधि कस्तो छ भनेर उनीहरूले रिपोर्टिङ गरेका छन्। थाई कमिटीमा 13 जना सदस्यले पार्टी अध्यक्षको भनाइप्रति मन्तव्य राखेको उहाँको भनाइ छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले आउँदो संघीय तथा प्रदेश सभा निर्वाचनमा नेकपा एमालेसँग सहकार्य हुन सक्ने बताउनु भएको छ। उहाँले अहिले नै निश्चित भइ नसकेको बताउँदै जोसँग पनि तालमेल वा सहकार्य गरेर जान सकिने सम्भावना रहेको उहाँको भनाइ थियो। झापाको वीरता मोडमा सोमबार साझा पत्रकारहरूको कुराकानीमा उहाँले देशव्यापी रूपमा पार्टी सुदृढीकरण अभियानसँगै तालमेल तथा सहकारीको विषयमा छलफल हुने बताउनुभयो। पार्टी विभाजनपछि राप्रपा अध्यक्ष राजेन्द्र लिङदेलको गृह जिल्ला झापा आउनुभएका
थापाले लिङ्गलेनप्रति आफ्नो कुनै पूर्वाग्रह नरहेको बताउनुभयो। राप्रपासँग आउँदो निर्वाचनमा तालमेल हुन सक्छ उहाँले प्रश्न पार्नुभयो। पार्टी एकताको विषय भने निर्वाचन अगाडि सम्भव नरहेको उहाँको भनाइ थियो। सनातन धर्म, संस्कृति र परम्पराको रक्षा गरेर मात्र राष्ट्रियता र लोकतन्त्र बलियो बनाउन सकिने उहाँको भनाइ थियो। नेत्र विक्रम चन्द्र विप्लव नेतृत्वको नेकपाले आह्वान गरेको नेपाल बन्दको काठमाडौँ उपत्यकामा सामान्य प्रभाव परेको छ। मंगलबार बिहान सुनसान देखिएको सडकहरूले अहिले सवारी साधनको चाप बढ्न थालेको छ। निजी सवारी साधन चल्न थालेको र बन्दको सामान्य प्रभाव परेको महानगरीय प्रहरीले जनाएको छ। आफ्ना नेता विरुद्ध पक्राउ पूर्जी जारी भएको एमसीसी पारित गरेको महँगी बढेको विरोधमा विप्लव समूहले मंगलबार नेपाल बन्द आह्वान गरेको थियो। बन्दको क्रममा काभ्रेमा गाडीको सिसा फुटाउने 2 जनालाई स्थानीय बासिन्दा र चालकहरूले कुटपिट गरी प्रहरीको जिम्मा लगाएका छन्। कुटाई खानेमा नेकपा काभ्रे जिल्ला सचिवालय सदस्य प्रमोद गिरी र जुम्लाको तिला गुफा 3 बस्ने 24 वर्षीय पल राउत रहेको जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रमुख चक्रराज जोशीले बताउनुभयो। जोशीका अनुसार बिहान बानेपा स्थित 4 बाटो चोकमा बन्दकर्ता भेला भएका थिए। उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिन थालेपछि राउत र गिरी भागेर पनौती जाने बाटोतर्फ गएका थिए। त्यही बेला उनीहरूले एउटा गाडीमा ढुङ्गा हानेपछि चालकहरूले नियन्त्रणमा लिएर कुटपिट गरेका थिए। पछि प्रहरीले छुटाएर उनीहरूलाई आफ्नो नियन्त्रणमा लिएको थियो। अब आर्थिक समाचार। चालू आर्थिक वर्ष 79-80 को पहिलो महिनामा झन्डै 2 अर्ब रुपैयाँको विद्युत भारततर्फ निर्यात भएको छ। नेपाल विद्युत प्राधिकरणले चालू आर्थिक वर्षको साउनमा 1 अर्ब 83 करोड 88 लाख 76 हजार रुपियाँको विद्युत निर्यात गरेको हो। विद्युत प्राधिकरणले देशभित्र खपत गरी बढी भएको 24 करोड 26 लाख 83 हजार रुपियाँ युनिट विद्युत साउन भारततर्फ निर्यात गरेको जनाएको छ। विद्युत निर्यातबाट साउनमा औसतमा दैनिक 5 करोड 93 लाख रुपियाँ कमाउन प्राधिकरण सफल भएको छ। प्राधिकरणले देशभित्र खपत गरी अतिरिक्त भएको वर्षायामको विद्युत गत 19 जेठबाट इन्डियन इनर्जी एक्सचेन्ज लिमिटेड आईएक्स को डे हेड बजारमा प्रतिस्पर्धा मार्फत बिक्री सुरु गरेको थियो। सुरुमा 2वटा विद्युत गिरेको 39 मेगावाट उत्पादित विद्युतलाई स्रोत मानी दैनिक रूपमा आईएक्समा बिक्री गरिएको थियो। त्यसलाई 27 जेठ 2022 जुनबाट दैनिक रूपमा 6वटा जलविद्युत गृहबाट उत्पादित विद्युतलाई स्रोत मानी दैनिक रूपमा 364 मेगावाट भारतीय बजारमा प्रतिस्पर्धी दरमा बिक्री हुँदै आएको छ। आईएक्समा 24 घण्टालाई 15-15 मिनटको 96वटा ब्लकमा विभाजन गरी बजारले तय गरेको प्रतिस्पर्धी दरमा विद्युतको कारोबार गरिन्छ। त्यसैले हरेक ब्लकको मूल्य फरक हुने गरेको छ। गत आर्थिक वर्ष 78-79 मा 3 अर्ब 88 करोड रुपैयाँको विद्युत निर्यात भएको थियो। ढल्केभर मुजफ्फरपुर 400 केबी अन्तर्देशीय प्रसारण लाइन मार्फत विद्युत निर्यात भइरहेको छ। गत आर्थिक वर्षमा प्राधिकरणले सौर्य प्लान्ट माथिल्लो तामाकोसी र निजी क्षेत्रको जलविद्युत तथा सौर्य योजनाको कुल 753 मेगावाट विद्युत प्रणालीमा थप भएको थियो। यो सँगै वर्षायाममा देशभित्र मागभन्दा बढी उत्पादन गर्न सकिने अवस्था आएकोले भारतीय बजारमा प्रतिस्पर्धा मार्फत विद्युत बिक्री गर्न सफल भएको प्राधिकरण कार्यकारी निर्देशक कुलमान घिसिङले बताउनुभयो। विद्युत निर्यात वृद्धि हुँदा प्राधिकरणको आर्थिक अवस्था सुधार आउनुको साथै हाम्रो देशको वैदेशिक मुद्रा सञ्चितमा वृद्धि भई राष्ट्रिय अर्थतन्त्रमा समेत ठूलो टेवा पुगेको दुई मुलुक बीचको व्यापार घाटालाई समेत केही कम गर्न सहयोग भएको छ। कार्यकारी निर्देशक घिसिङले बताउनुभयो। मुलुकमा विद्युत उत्पादन दिनानुदिन थप हुँदै गइरहेको हुँदा घराइसी खपत र औद्योगिक खपत बढाउन आवश्यक रहेको उहाँले बताउनुभयो। यसका लागि प्रसारण तथा वितरण लाइनको विकास र सुधार गर्नुको साथै औद्योगिक विशेष सेवा सुविधा प्राप्त गर्न व्यवस्था मिलाइनेछ। अब अन्तर्राष्ट्रिय समाचार। रुससँगको युद्धमा अहिलेसम्म आफ्नो झन्डै 9000 सैनिक मारिएको युक्रेनले जनाएको छ। झन्डै 7 महिनादेखि चलिरहेको युद्धमा ती सैनिकको ज्यान गएको युक्रेनले विवरण सार्वजनिक गरेको हो। युक्रेनका कमान्ड इन चिफ जनरल भ्यालेरी जालुन्जीले युद्धका कारण बालिकाको हेरचाहमा विशेष ध्यान दिनुपर्ने अवस्था आएको समेत बताउनु भएको छ। उहाँले थुप्रै बालबालिकाको
रु युद्धको मैदानमा छन् र ती मध्ये कतिपयको ज्यान गुमाएका छन्। अभिभावक गुमाएका बालबालिकाको पालन पोषण शिक्षा दीक्षामा गम्भीर समस्या देखिएको छ। युरोपेली संघका विदेश नीति प्रमुख जोसेफ बोरेलले युक्रेन सेनालाई सैन्य प्रशिक्षण दिने विचार गरिरहेको बताएको समाचार संस्था एपीएफले जनाएको छ। युक्रेनले आफ्नो 31औं स्वतन्त्रता दिवस समेत मनाउँदैछ। दिवसका अवसरमा ठूला आक्रमणका घटना हुन सक्ने आशंकामा बिहीबार बिहानसम्म सामूहिक कार्यक्रम गर्न रोक लगाइएको छ। देशको दोस्रो ठूलो सहर खार्किभमा बेलुकादेखि कर्फ्यूको घोषणा गरिएको बीबीसीले जनाएको छ। रुसी सेनाले राजधानी कियव कब्जा गर्ने तयारी गरेको पनि असफल भएपछि युक्रेनको पूर्वी भूभाग आक्रमणलाई केन्द्रित गरेको छ। रुस युक्रेन युद्धका कारण ऊर्जा इन्धन र खाद्यान्नको मूल्य आकाशिएको छ। युद्धको प्रभाव विश्वभर नै परेको छ। सुडानमा अविरल वर्षा र बाढीबाट कम्तीमा पनि 83 जनाको ज्यान गएको छ। सोमबार रातिसम्म कम्तीमा पनि 83 जनाको ज्यान गएको हो। बाढी प्रभावित प्रान्त तथा क्षेत्रहरूका 18,000 घर बगाएको छ। यसैगरी बाढीबाट कम्तीमा पनि 25,000 घरमा बस्न नहुने गरी क्षति पुगेको पनि बताइएको छ। केही व्यक्ति हराएका छन् भने 1,36,000 जनाभन्दा बढी व्यक्ति बाढीबाट प्रभावित भएर अन्यत्र सारिएको छ। मौसम सम्बन्धी अधिकारीहरूले सन् 1946 पछि पहिलो पटक सुडानको नदीहरूमा पानीको सतह धेरै बढेको जनाएको छ। बाढीका कारण कम्तीमा 6वटा राज्यमा आपतकालको घोषणा पनि गरिएको छ। अत्याधिक वर्षापछि आएको बाढीका कारण सङ्कट उत्पन्न भएको नेसनल काउन्सिल फर सिभिल डिफेन्सले जनाएको छ। नेसनल काउन्सिल फर सिभिल डिफेन्सका अनुसार यहाँका रिभर नाइल, गेजिरिया, व्हाइट नाइल, वेस्ट कार्डोफन, साउथ डाफर र कास्ला राज्यमा बाढीको प्रभाव बढी देखिएको छ। बाढीको प्रभाव बढी भएको यी राज्यहरूमा सरकारले आपतकाल घोषणा गरेको हो। प्रभावित क्षेत्रमा उद्धारकर्ताहरू पनि परिचालन गरिएको र आवश्यक सहयोगको प्रबन्ध गरिएको अधिकारीहरूले जानकारी दिएका छन्। बाढी पहिरो पीडितहरूलाई सहयोग गर्न सरकारले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सहयोगकर्ताहरूलाई अनुरोध गरेको छ। स्वदेशी तथा विदेशी सहयोग सङ्कलनका लागि सरकारले एक अलगै बैंक खाता खोल्ने निर्णय गरेको छ। इरानसँगको आणविक सम्झौता पुनः उत्थानका लागि यसै हप्ता बैठकको तयारी भएको छ। युरोपेली संघ ईयूको प्रस्तावमा इरानले प्रतिक्रिया जनाएपछि बैठक बस्न लागेको ईयूका उच्च कूटनीतिज्ञले बताएका छन्। इरानको आणविक महत्त्वाकांक्षालाई नियन्त्रण गर्ने उद्देश्यले सन् 2015मा विश्व शक्ति राष्ट्र र तेहरान बीच भएको सम्झौता जेसीपीओएलाई पुनर्जीवित गर्ने प्रयास महत्त्वपूर्ण मोडमा छ। जेसीपीएका अन्य पक्षहरूमा बेलायत, चीन, फ्रान्स, जर्मनी र रुस रहेका छन्। गएको हप्ता भियतनाममा तय भएको बैठक बस्न सकेको थिएन। यूए विदेश नीति प्रमुख जेएस बोरले बैठकको तयारी तीव्र पारेको जानकारी दिनुभएको समाचार संस्था एपीएफले जनाएको छ। सन् 2018मा अमेरिकामा तत्कालीन राष्ट्रपति डोनाल्ड ट्रम्पले सम्झौता फिर्ता भएको घोषणा गरेपछि इरानले पनि आफ्ना लागि मात्र मान्य नभएको भन्दै फिर्ताको घोषणा गरेको थियो। त्यसपछि सम्झौता सङ्कटमा परेको थियो। अब खेलकुद समाचार। तेस्रो संस्करणको माउन्ट एभरेस्ट इन्टरनेसनल ओपन ताइक्वान्डो च्याम्पियनसिप असोज 6 गतेदेखि 9 गतेसम्म सञ्चालन हुने भएको छ। नेपाल ताइक्वान्डो संघले मंगलबार काठमाडौँमा आयोजना गरेको पत्रकार सम्मेलन मार्फत प्रतियोगिता पोखरामा आयोजना गर्ने जनाएको हो। सोही च्याम्पियनसिपकै क्रममा माउन्ट एभरेस्ट जेसीएस इन्टरनेसनल ओपन ताइक्वान्डो पुम्पे च्याम्पियनसिप समेत आयोजना हुने आयोजकले जनाएको छ। च्याम्पियनसिपमा विश्वभरका खेलाडी, निर्णायक, प्राविधिक तथा प्रशिक्षक, सहभागी खेलाडीका परिवारका सदस्य तथा विश्व ताइक्वान्डो महासङ्घका अध्यक्ष सहित पदाधिकारीहरूलाई गरी 2000 जनाको उपस्थिति रहने समेत आयोजकले जनाएको छ। आयोजना गर्न निर्णय गरेसँगै पोखरालाई खेलकुद सहरको रूपमा विकास गर्ने हामी लामो समयदेखिको प्रयास साकार गर्न यो प्रतियोगितालाई सफलताका साथ सम्पन्न गर्न अघि बढेका छौँ। प्रतियोगितामा विश्वभरिका खेलाडीहरू, निर्णायकहरू, प्राविधिकहरू तथा प्रशिक्षकहरू, सहभागी खेलाडीका परिवारका सदस्यहरू र विश्व ताइक्वान्डो महासङ्घका अध्यक्षज्यू लगायत विशिष्ट पदाधिकारीसहित 2000 भन्दा बढी सहभागिता हुने अपेक्षा गरेका छौँ। यसका साथै आयोजक, स्वयंसेवक र प्राविधिकका रूपमा करिब 300 जना सहभागी हुनेछन्। विश्वस्तरीय ताइक्वान्डो प्रतियोगिता अवलोकन गर्न 5000 भन्दा बढी ताइक्वान्डो प्रेमीहरू पोखरा आउने अपेक्षा गरिएको छ। पोखरा रङ्गशाला स्थित बहुउद्देश्य कबड हलमा
आयोजना हुने प्रतियोगिताको पूर्व तयारी तथा आवश्यक व्यवस्थापनको लागि 101 सदस्यीय मूल आयोजक समिति र 16वटा उपसमितिहरू गठन गरिएको छ। यो बृहत ताइक्वान्डो प्रतियोगिता सम्पन्न गर्न करिब रु 2,50,55,00,000 खर्च हुने अनुमान गरिएको छ। च्याम्पियनसिप आयोजनामा करिब 2,55,00,000 खर्च हुने अनुमान गरिएको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।